हाम्रो न्युजको युट्युब च्यानलमा स्वागत छ हाम्रो च्यानल सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नका लागि आग्रह गर्दछु आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु र आजको विषयवस्तु छ आजदेखि सुरु भएको माध्यमिक शिक्षा परिषद एसइई अर्थात् हामी यसलाई पहिला एसएलसी भन्थ्यौँ अहिले सेकेन्डरी एजुकेसन इक्जामिनेसन भनेर भन्ने गरिन्छ र यो आजदेखि नेपालकै पचहत्तरवटै जिल्लामा या त भनौँ सतहत्तरवटै जिल्लामा र सम्पूर्ण विकास क्षेत्रहरूमा परीक्षा सञ्चालन भइरहेको छ प्रत्येक जिल्लाहरूमा यसको कोअर्डिनेसन भएको छ र आजदेखि सञ्चालन भएको यो परीक्षा साँच्ची नै फलदायी हुनेमा हामीले विश्वास यद्यपि परीक्षा सञ्चालन भइरहेको छ र आज पश्चिमाञ्चल विकास क्षेत्रबाट काटिएको एउटा मात्रै प्रश्न तपाईँहरूले त्यो प्रश्न पनि हेर्न सक्नुहुन्छ यहाँ मोडल पनि हामीले राखिदिएका छौँ प्रश्न नम्बर तिनको ए नम्बरमा गल्ती भेटाइएको छ जहाँ राइट ट्रु फर ट्रु एन्ड एफ फर फल्स लेखिएको छ र स्टेटमेन्टमा गल्ती भए गल्ती र ठिक भए ठिक चिन्ह लगाऊ भनिएको छ यद्यपि तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ द एट्याच एट द एट्याक्स अफ डट डट इज इन्क्रिजिङ अराउन्ड द कोसी टु वाइल्ड लाइफ कन्जर्भेसन भनेर लेखिएको छ यहाँनेरि बिचमा खाली ठाउँ भर्ने भनेर ठाउँ दिएको छ यद्यपि क्वेसनको सुरुवातमै ट्रु बाई ट्रु र फल्स बाई फल्स लगाऊ भनिएको छ सा। यसरी विद्यार्थीलाई झुकाइएको छ यो प्रिन्टिङ मिस्टेक गरेको छ यो परीक्षा नियन्त्रण कार्यालयले यसमा जिम्मेवारी लिनुपर्ने देखिन्छ किनभने विद्यार्थीहरूको मस्तिष्कमा त्यो ट्रु र फल्स घुमिसकेको हुन्छ यद्यपि उनीहरू ट्रिप र फर्स्टतर्फ प्यासेजमा ध्यान केन्द्रित गरिरहँदाखेरि यहाँ भने फेरि फिलिङ्स द ब्ल्याङ्क्स देखाइएको छ जहाँ डट राखिएको छ र विद्यार्थी फेरि अल्झिएको अल भनेर हामीलाई विभिन्न क्षेत्रका विभिन्न जिल्लाका पश्चिमाञ्चल विकास क्षेत्रभित्र रहने जिल्लाका विभिन्न शिक्षकहरूले र विद्यालय परीक्षा सेन्टरहरूले हामीलाई जानकारी गराएका थिए र यसको बारेमा पश्चिमाञ्चल विकास क्षेत्र परीक्षा नियन्त्रण कार्यालय र आफै नै क्षेत्रीय शिक्षा निर्देशनालाई पोखरा रहेको छ यो विषयमा केही बोल्नुपर्ने हुन्छ उसले यद्यपि यो प्रश्न भने गलत भएको थियो केही समय विद्यार्थी अल्जिएका थिए र यो शिक्षा परिषदको लापरवाहीले गर्दा विद्यार्थीहरूको नम्बर ऱ्याङ्किङमा पनि असर पार्नेछ अबका दिनहरूमा यस्तो त्रुटि नहोस् र त्रुटि भएको खण्डमा परीक्षा सुरु हुनुभन्दा अगाडि नै सचाइयोस् यो हामी आग्रह गर्न चाह चाहन्छौँ शाखालाई र यो एससी परीक्षाको सम्पूर्ण विद्यार्थीहरूलाई आज पहिलो दिनको गल्तीले त्यो मानसिक असर पुगेको हुनसक्छ र यस्तो गल्तीहरू अबको दिनमा नदोरिन नदोरियोस् भन्दै सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम शुभकामना पनि दिँदै यो रिपोर्टिङबाट पनि हामी बिदा चाहन्छौँ तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छौँ पश्चिमाञ्चल विकास क्षेत्र प्रश्नपत्र हो यो र पश्चिमाञ्चल विकास क्षेत्रको प्रश्नपत्र आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा थियो र अङ्ग्रेजी विषयको परीक्षाको क्वेसन नम्बर तिनमा प्यासेज हेरेर उत्तर दिनुपर्ने थियो र प्यासेजमा वाइल्ड लाइफ कन्जर्भेसन एरिया जहाँ चाहिँ कोसी टापुको बारेमा लेखिएको थियो कोसी टापुको उत्तर दिने क्रममा यहाँनिर ट्रु भए ट्रु र फल्स भए फल्स लगाउनु पर्ने भनेर कोइसनले सोधिएको छ यद्यपि कोइसनको एन्सरको ए नम्बरमा ए को एमा हेर्दाखेरि भने फिलिङ्स द ब्ल्याङ्क्स जहाँनेरि ब्ल्याङ्क्स डट डट छोडिएर विद्यार्थीहरूलाई घुमाइएको छ यसले गर्दाखेरि विद्यार्थीको मस्तिष्कमा असर पुगेको भनेर जानकारी आइसकेपछि हामीले रिपोर्टिङ गरेका थियौँ र अब यस्तो नहोस् यी अपेक्षा राख्दै हामी यो रिपोर्टिङबाट बिदा हुने अनुमति चाहन्छौँ नयाँ नयाँ भिडियोसहित नयाँ रोचक र तथ्यसहितको जानकारी लिएर फेरि उपस्थित हुनेछौँ हाम्रो युट्युब च्यानल सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नका लागि आग्रह गर्द गर्दछु र बेल आइकन थिच्न पनि आग्रह गर्दछु र म यो न्युजबाट भने बिदा हुन्छु नमस्कार